हेलो एन्ड नमस्ते, म प्रज्वल। र आज भने हामी इन्डो पेसिफिक भनेको के हो र त्यसको रणनीतिक क्षेत्रमा कुन कुन देशहरू पर्दछन् र यो रणनीतिमा को को साझेदार छ भन्ने विषयमा चाहिँ हामी कुरा गर्नेछौँ। र यो जियो पोलिटिक्ससँग पनि रिलेटेड हो र यसको प्रभाव नेपालमा के छ र के इन्डो पेसिफिकको कुरा हामीले धेरै नै सुनिरहेका छौँ, के त्यसको रणनीति नेपालमा पनि लागु हुनेछ र के यो इन्डो पेसिफिकको रणनीति अन्तर्गत नेपाल पनि एउटा हिस्सेदार हो र के नेपालको भूगोल र नेपालको जियोग्राफी कसैले युज गर्न सक्छ, र यी सबै यथावत विषय आज हामी छलफल गर्नेछौँ। र मेन प्राइमेरी यो टपिक्सको मुख्य हाम्रो टपिक्सको केन्द्र के हुन्छ भने इन्डो पेसिफिक एरिया कुन कुन एरिया हो र यो एरियाको स्ट्राटेजिक रणनीति के हो र यो कुन कुन देशलाई समेटिएको छ भन्ने विषयमा चाहिँ चर्चा रहेर गर्छौँ। र अब यो म्यापतर्फ लागौँ। तपाईँहरूको अगाडि यो म्याप देखिएको छ, यो हो हाम्रो ओल्डको म्याप। र यो ओल्डको म्यापमा जुन डार्क ब्लुज पोर्सन छ यो सबै इन्डो पेसिफिक एरियाको भाग हो। र हामीले यो बुझ्न जरुरी छ कि यो इन्डो पेसिफिक भनेको के हो। इन्डो पेसिफिक भनेको अमेरिकाको एउटा यस्तो स्ट्राटेजी हो, रणनीति हो, जियो रणनीतिको, जस अन्तर्गत इन्डियन महासागर पनि पर्दछ र पेसिफिक महासागर पनि पर्दछ। यो धेरै जस्तोलाई लाग्न सक्छ कि इन्डो भनेको इन्डियाबाट ल्याएको भएर इन्डो भएको, त्यो होइन। हामीले बुझ्नुपर्छ यो रणनीति, इन्डो पेसिफिक रणनीतिमा के पर्छ भने ओन्ली पेसिफिक क्षेत्रलाई बढी टार्गेटेड गरेको छ। जुन देश पेसिफिक ओसनको छेउमा लोकेटेड छन् तिनीहरूलाई प्राइमेरीली बढी फोकस गरिएको छ। र हामीले यो बुझ्यौँ कि इन्डो पेसिफिक भनेको इन्डिया, इन्डियन ओसन र पेसिफिक ओसन दुईवटा महासागर, यो ठुलो रणनीति हो, यो सानो रणनीति होइन। किनभने कुनै पनि देशले विश्वको यत्रो ठुलो भूगोललाई नै लिएर रणनीति बनाउँछ भने त्यो ठुलो र स्ट्राटेजी हो। किनभने यसलाई हामीले सामान्य कुरा सोच्नु हुँदैन, किनभने रणनीति सानो भूगोलमा बनाउनु स्वाभाविक हो। तर एउटा देश, कुनै देशहरू मिलेर पुरा विश्वको यो त ठुलो भूगोल हो नि, हामी यो हेर्न सक्छौँ। यो त यसमा त कयौँ देश आउँछन्, इन्डिया हेर्नु त यति सानो छ, तर यो त पुरा महासागरलाई नै लिएर यति रणनीति बनाउँछ भने त्यो धेरै ठुलो रणनीति हो। र यो युएस इन्ट्रेस्ट बेस्ड रणनीति हो। र आज यसकोमा हामी चर्चा गर्छौँ, हामीले यो त बुझ्यौँ कि इन्डियन ओसन र पेसिफिक ओसनको संयुक्त रूप स्ट्राटेजीलाई नै इन्डियन इन्डो पेसिफिक ओसन। र तपाईँहरूको मनमा आउनसक्छ यो इन्डो पेसिफिक ओसन चाहिँ किन बन्यो, के कारण थियो जस्तो यस्तो रणनीति नै लिएर आउनु पऱ्यो। प्राइमेरी कारण चाहिँ भनेको चाइना हो। अमेरिकाले बुझ्छ भने यसको जब सोभियत युएसएसआर थियो त्यतिखेर युएसको सबैभन्दा बढी राइभल नेसन कुनै थियो भने त्यो हो युएस फेडरेसन, संयुक्त राज्य रुस, रुस। तर जब ऊ विक भयो, कमजोर भइसकेपछि अहिले यसको सिफ्ट भएर कता आएको छ, चाइना आएको छ। र चाइनालाई यिनीहरूले काउन्टर गर्नको लागि, किनभने चाइना धेरै ठुलो म्यासिभ यसको दबदबा विश्वमा नहोस् भनेर नै उनीहरूले यसलाई काउन्टर गर्नको लागि यो इन्डो पेसिफिक रणनीति लिएर आएकै हो। यसमा कुनै पनि कुरा लुकेको छैन। र म तपाईँहरूलाई पनि भनौँला, चाइनाको साउथ एसिया रिजनमा भएको समस्या के हो, साउथ एसिया साउथ चाइना सीको समस्या के हो, किन सायद साउथ चाइना सीमा चाहिँ दबाब परिरहेको हुन्छ, यो विषयमा हामी छुट्टै टपिक्समा भिडियो बनाउँला। तर आज हामी मुख्य केन्द्रबिन्दु चाहिँ हाम्रो इन्डो पेसिफिक रणनीति अन्तर्गत पर्दछौँ। इन्डो पेसिफिक रणनीति यो हाइलाइटेड जति पनि छन् यी देश, यी यो क्षेत्रमा पर्ने सबै देशहरू चाहिँ यसको रणनीतिक साझेदारको हिसाब हो अमेरिकाको। र हामीले के बुझ्नुपर्छ भने यत्रो ठुलो छ यो रणनीति, अमेरिकाको सबैभन्दा ठुलो रणनीति हो। यसको टर्म धेरै पहिले युज गरिसकेको थियो, यो शब्द भनेको अहिले होइन, धेरै पहिले हो। अब अमेरिकालाई के लागेको छ भने यदि पुरा विश्वमा कन्ट्रोल गर्ने हो भने इन द लङ रन, भविष्यका दिनमा पुरा विश्वलाई यदि कन्ट्रोल गर्नु छ र विश्वलाई आफ्नो दबदबामा राख्नु छ भने इन्डो पेसिफिक कन्ट्रोल गर्नुपर्छ। किनभने इन्डो पेसिफिकमा जसको कन्ट्रोल दह्रो हुन्छ त्यसले नै भविष्यमा गएर चाहिँ सैन्य रणनीतिमा उसको ठुलो महत्त्व भूमिका हुनेछ। किनभने हामीले जियो पोलिटिक्समा यो यस्तो क्षेत्र हो, त्यही भएर चाहिँ अमेरिकाले कुनै एउटा सानो क्षेत्रलाई मात्रै टार्गेट गरेर होइन। यसमा हेर्नुहोस्, मेडागास्कर आउँछ, इन्डियन आउँछ,
इन्डोनेसिया आउँछ, अस्ट्रेलिया आउँछ, फिलिपिन्सहरू आउँछ, होइन? अब यता साउथ एसिया त सबै नै आउनु भयो। यसलाई चाहिँ हामी फर्दर डिटेलमा हेर्नको लागि गुगल म्यापतर्फ लागौँ। अब यो गुगल म्याप हो, यसमा चाहिँ हामीले हेर्न सक्छौँ यहाँदेखि लिएर यो गल्फ पर्सियन गल्फदेखि लिएर गल्फ अफ ओमानदेखि लिएर रेड सी पनि त्यसमा समावेश गरिएको छ, मेडाकास्टरदेखि लिएर यो इन्डियन ओसन सबैलाई लिएर अस्ट्रेलियाको यतापट्टि सदर्न भाग होइन यो भाग, इन्डियन अस्ट्रेलियाको यो भागदेखि लिएर थाइल्यान्ड भियतनाम कम्बोडिया हुँदै यो सीमा, यसको यो सीमादेखि यता यो चाइनाको, यो चाइना पर्छ यो पनि होइन, यहाँदेखि लिएर यता सबै उसको चाहिँ इन्डो पेसिफिक रणनीति, यो कहाँसम्म छ अमेरिकाको यो रणनीति, किनभने अमेरिका त यता पनि छ, हामी अब हेर्ने हो भने नर्थ पेसिफिक ओसनसम्म उसको स्ट्राटेजी हो। तपाईँहरूको मनमा आउन सक्छ यसले यो बनाउनुको आवश्यक किन, किन यो चाहिँ आवश्यक पऱ्यो, यत्रो कसरी कभर हुन्छ, यसमा बुझ्नुपर्छ। किनभने यो क्षेत्रमा भन्नुहुन्छ भने सबैभन्दा बढी ओइल रिच छ, जसमा अमेरिका कन्ट्रोल छ, यो रिजनमा त अमेरिकाको दबदबा कसैले पनि तोड्न सक्दैन। साउदी अरब, इरान, सिरिया, ओमन, एमन, कतार, बहराइन, यी सबै एरियामा छ। पाकिस्तानको केही हदसम्म उसको पनि छ, अफगानिस्तानमा पनि त्यही नै छ। इन्डियन ओसनमा इन्डिया पनि एउटा चाहिँ अब चाइनाको राम्रो, अब म्यानमार, बर्मा, यिनीहरूमा पनि उसको लङ टर्मको रणनीति छ। किनभने हामीले यो बुझ्नुपर्छ यो क्षेत्र यति सिम्पल क्षेत्र होइन, किनभने विश्वको यी यो एरियामा नै, यति एरियामा, यति एसियाको यति एरियामा नै विश्वको करिब आधाभन्दा बढी जनसङ्ख्या बस्छन्, आधाभन्दा बढी, किनभने 130 अर्बभन्दा बढी जनसङ्ख्या यहीँ छन्, 150 अर्ब यहीँ छन्, 25 करोड यहाँ छ, बङ्गलादेशमै 16 करोड जनसङ्ख्या छन्, नेपालमा 3 करोड, थाइल्यान्ड त्यही 2-3 करोड कति छन् होइन, अनि त्यसपछि आयो यो इन्डोनेसिया, सबैभन्दा बढी मुस्लिम जनसङ्ख्या भएको देश नै इन्डोनेसिया, र अस्ट्रेलिया पनि यसमा सहभागी छँदैछ, र फिलिपिन्सहरू, यी सबैलाई कन्ट्रोल गर्नको लागि यो क्षेत्रमा जसको दबदबा ठुलो हुन्छ त्यसैले नै कन्ट्रोल गर्छ, र चाइनाको लागि पनि यो एउटा ठुलो, किनभने अहिले चाइनाले आफ्नो तेलहरू जति पनि उसको ट्रेडिङ हुन्छ यही मलक्का स्ट्रेटबाट चाहिँ आफ्नो जति पनि ट्रेडिङ हुन्छ यही स्ट्रेटबाट हुँदै लगाएको छ। र हामीले जियो पोलिटिक्समा यो पनि बुझ्नुपर्छ कि इन्डियनको दबदबा यहाँ मात्रै होइन, इन्डियनको यो चाहिँ अन्डमान एन्ड निकोबार आइल्यान्ड भन्ने छ, यसमा पनि इन्डियाको आफ्नो दबदबा दह्रो नै छ, उसले आफ्नो आर्मी, जल, थल, वायु सबै आर्मीलाई यहीँ ल्याएर सेटल गराएर राखेको छ, र श्रीलङ्का पनि, यी सबै इन्डो पेसिफिक रणनीति अन्तर्गत आइरहेका छन्। किनभने हामीले यो कुरो बुझ्नुपर्छ कि यो रिजनमा जसको दबदबा हुन्छ त्यसले नै अबको विश्व चाहिँ आफ्नो कन्ट्रोलमा राख्छ। अब तपाईँहरू लाग्न सक्छ यता युरोप पनि छ, तर युरोपको इकोनोमिक वेल सेटल भइसकेको छ, फिक्स भयो होइन, किनभने यहाँ धेरै कुरा अब पहिले नै चाहिँ युटिलाइज भइसकेको छ र फिक्स भइसकेको छ यहाँ, र अब भनेको एसियाको पाली हो, र यसैको लागि पनि रिजनमा कन्ट्रोल गर्न सक्छ। अब वेल तपाईँहरूको मनमा लाग्न सक्छ कि नेपाल पनि यो इन्डो पेसिफिक, जुन हाम्रो यो मिलेनियम एमसिसी ल्याउन खोजेको छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो नेपाल पनि साझेदार बनाउन खोजेको हो यसलाई इन्डो पेसिफिक, हामीले के बुझ्नुपर्छ भने जियो पोलिटिक्समा कुनै पनि चिज बेकार हुँदैन जाए जस्तो अवस्थामा भए पनि। र अर्को के बुझ्नुपर्छ भने दुईवटा कुराले क्याटेगोरी गर्न सक्छ, जियो पोलिटिक्स कुनै पनि, जियो भनेको भूगोल, पोलिटिक्स भनेको राजनीति, भूगोलमा गरिएको राजनीति, भूगोलमा राजनीति किन गरिन्छ भनेपछि यदि भूगोल त जहाँ पनि छ होइन, तर भूगोलमा राजनीति किन गरिन्छ भनेपछि जुन भूगोलबाट ट्रेडिङ हुन्छ अर्थात् व्यापार हुन्छ त्यो भूगोलमा सबैको कन्ट्रोल हुन खोज्ने स्वाभाविक हो, र भूगोलमा मेन भूगोलमा गरिने राजनीति भनेको ट्रेडिङको लागि गरिन्छ। हामीलाई लाग्न सक्छ आर्मीको लागि, आर्मी, सेना, त्यो पनि हो तर त्यति मात्रमा होइन, किनभने सेनाको लागि जुनसुकै भूगोल पनि इम्पोर्टेन्ट नै हुन्छ होइन, हामीले कुनै भूगोललाई पनि त्यत्तिकै नकार्न सकिँदैन, तर ट्रेडिङ गर्नको लागि उपयुक्त भूगोल चाहिन्छ,
अहिले जति पनि चाइनाबाट हाम्रो गुड्सहरू आउँछ यहाँबाट थ्रु हुँदै आउँछ, किन यहाँबाट आउँदैन भने यो सबै ट्रेन छन् कि, भनेको यी पाटोहरू जति पनि देख्नुहुन्छ यो जति पनि ब्राउन कलरमा छन् यो सबै माउन्टेन एरिया हुन् है। त्यही भएर हामीले के बुझ्नुपर्छ भने नेपालमा आएको एमसिसी क्यु त्यो ल्या मिलेन कोअपरेसन च्यालेन्ज त्यो के चाहिँ इन्डो पेसिफिकको रणनीति हो, त्यसलाई हो भन्न पनि सकिन्छ होइन भन्न पनि सकिन्छ। हो किन भन्न सकिन्छ भने कुनै पनि अमेरिकाले कुनै पनि दिने डोनेसन फोकटा हुँदैन, उसको इन्ट्रेस्ट बिना कुनै पनि कुरा चाहिँ दिँदैन होइन। र होइन पनि किन भन्छ नि, किनभने अमेरिकालाई नेपाल त्यति ठुलो स्ट्राटेजिक पार्टनर पनि हो जस्तो उसलाई लाग्दैन। अब किन यसको कारण के छ भने मैले हामीले हेर्नु के बुझ्नुपर्छ भने यदि सर्पलाई मार्ने हो भने उसको पुच्छर छोएर हुँदैन, टाउको निचार्नुपर्छ होइन। टाउको भनेको चाइनाको बेजिङ हो, यहाँ छ बेजिङ है, यहाँ तिब्बत त हो तर तिब्बतको सिमानामा आएर उफ्रिएर तिब्बत त्यो फ्री पनि हुँदैन र त्यो सम्भव पनि हुँदैन र कोहीले सुन्दा पनि सुन्दैन। र चाइनालाई काउन्टर गर्न अमेरिकासँग पर्याप्त भूगोल छ, पर्याप्त उसका ठाउँ छन्, साउथ कोरियामा उसको आर्मी छ, जापानमा छ, जापानको यी यहाँसम्म आएको छ हेर्नुहोस् जापान है, यहाँ पनि उसको आर्मी राखेको छ, फिलिपिन्स यहीँ उसको आर्मी छ है, अब भियतनाममा पनि त अब प्रोटेक्सन दिने भनिराखेको छ, यहीँ इन्डियन आर्मी छ। चाइनालाई काउन्टर गर्न ठुलो ठाउँ छ त्यो नेपालमा एउटा, किनभने नेपालबाट कि त समुद्र जोडिएको भए हो भन्न पनि सकिन्थ्यो, तर अब बोर्डर वाइज कुरा गर्ने भने इन्डियाको यत्रो ठुलो पार्टै छ, किनभने 3,000 कि 3,500 किलोमिटर छ यिनीहरूको जुन चाहिँ बााउन्ड्री चाइनासँग जोडिएको, पुरा तिब्बतन प्लेट हो, प्लेट यो तिब्बतन प्लेट भन्छ है, यो प्लेट भन्छ, यो तिब्बतन प्लेट उनीहरूको 3,500 किलोमिटर छ र यो डिस्प्युटेड एरिया, यदि अमेरिकाले चाइनासँग काउन्टर गर्ने हो भने यो भाग पर्याप्त छ अमेरिकालाई, र पाकिस्तानसँग पनि राम्रै सम्बन्ध छ अमेरिकाको, र अफगानिस्तानमा त उसको आर्मी छ र अफगानिस्तानको यहाँ आएर भूगोल पनि सीमा पनि जोडिएको छ चाइनासँग। त्यही भएर चाइनालाई काउन्टर गर्नको लागि अमेरिकासँग पर्याप्त कन्ट्री पनि छन् र भूगोल पनि छ। त्यही भएर मिलेनियम च्यालेन्ज चाहिँ के हो, मैले बुझेँ अनुसार चाइनिज फेभरमा अमेरिका नेपाल नजाओस् भन्नु एउटा, किनभने रणनीति सबै डाइरेक्टै हुन्छ भन्नु पनि छैन, लबिङ पनि रणनीति हो जियो पोलिटिक्समा लबिङ, किनभने यदि नेपालले चाइनालाई चाहिँ खुल्ला एसेस दिएर उसको आर्मी यहाँ आइदियो भने उसको इन्डियालाई ठुलो समस्या हुन्छ, किनभने यहाँबाट इन्डियाको दिल्ली धेरै नजिक छ होइन। त्यही भएर हामीले यो जियो पोलिटिक्समा के बुझ्नुपर्छ भने नेपाल पनि हो तर डाइरेक्ट होइन है, सैनिकै ल्याएर राख्दैन अमेरिकाले, किनभने उसलाई सैनिकै ल्याएर राख्नुपर्ने त्यस्तो ठुलो आपत छ, यहीँ चाइना अफगानिस्तानमा फँसेको सैनिक उसलाई विड्र गर्न गाह्रो भइरहेको छ, फेरि ऊ चाहिँ नेपालमा आउँदैन ऊ, किनभने बरु म्यानमार बर्मामा लैजाला तर नेपालमा राख्दैन, श्रीलङ्का लैजाला, बङ्गलादेश पनि छँदैछ। त्यही भएर हामी त्यस्तो डराइहाल्नु पर्ने कुनै पनि छैन, तर लबिङ चाहिँ हो जियो पोलिटिक्समा अमेरिकाले नेपालप्रति गरेको लबिङ हो। लबिङ भनेको कस्तो हो, यदि तँलाई पैसाको आपतले गर्दा त चाइनातिर ढल्किन्छस् भने त्यस्तो नगर, हाम्रो पैसा युज गर, डेभलपमेन्ट गर, तर चाइनाको फेभरमा पुरै नजा, ट्रेडिङ गर तर चाहिँ डेप ट्र्याप, अब धेरै जस्तो अहिले प्रचलनमा छ डेप ट्र्याप, त्यसमा चाहिँ नपर भन्ने उसको हो, यो चाहिँ एउटा जियो पोलिटिकल अन्तर्गत एउटा सफ्ट पावर लबिङ हो, यो पनि बुझ्नुपर्छ। र त्यही भएर नेपालको धेरै जस्तो नेताहरूले एमसिसीलाई राम्रै मानेर स्वीकार गर्नको पनि पारित गर्न पनि खोजेको छन्। त्यही भएर त्यसमा म ठुलो बहस गर्न चाहिएन यसलाई, कि मैले त्यही भएर दुईवटा कारणले हो पनि होइन पनि, होइन किनभने उसले सिधै आर्मी ल्याएर राख्दैन, किनभने उसको ठुलो इन्ट्रेस्ट चाहिँ भनेको समुद्रतर्फ छ, आर्मी ल्याएर ठुलो इन्ट्रेस्ट यतै छ, र हो किनभने उसले नेपाल चाइनाप्रति पनि धेरै नझुकोस् भन्नु पनि एउटा उसको पनि इन्ट्रेस्ट हो, त्यही भएर हो पनि होइन पनि। त्यही भएर नेपालको पनि आफ्नै एउटा महत्त्व छ, ढिलो छाँडो आउँछ पनि, किनभने चाइना अहिले प्राइमेरी यो ठाउँमा फोकस गरिरहेको छ, र चाइनाको साउथ चाइना सीको बारेमा म छुट्टै भिडियोमा टपिक गर्नु पर्ला, किन साउथ चाइना सी अब इम्पोर्टेन्स छ चाइनाको लागि भन्ने कुरामा,
र किन चाहिँ उसले चाहिँ साउथ चाइना सीलाई एक्सपान्ड गर्न खोजिरहेको छ र इन्डिया र चाइना बिच किन लडाइँ पर्छ, किन चाहिँ उनीहरू लड्छन् यत्रो ठुलो देश भए पनि, होइन किनभने किन लड्छ, के छ यिनीहरूको इन्ट्रेस्ट, विषयमा हामी कुरा गर्नु पर्ला। आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नबिर्सिनु होला। धन्यवाद।